यही बाल लटार हो जसले कोलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर हामीले आन्दोलन छेडिरहँदाखेरि हाम्रो टाउको फुटाइयो हड्डी पसल हुने गरी दुई सय हड्डी हल्लिने गरी हामीलाई चरम यातना मात्रै दिइएन अमानवीय तरिकाले कराब च्याप गरेर गिरफ्तार गरेर चिसो खोरमा जाकियो म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु प्रधानमन्त्रीज्यू जहाँबाट उठ्नुहुन्छ के त्यो अधिकार त्यो हैसियत तेइस तेइस चोटि गिरफ्तार भएको पुण्य गौतम रेकीपी ओलीज्यू छ चुनाव लड्ने एजेन्डा लिएर जान सक्दैन मेरो एजेन्डा यस्तो छ सामान्य प्रधानमन्त्रीज्यू म चुनाव जितेर आइसकेपछि राज्य कोषबाट आएको सय प्रतिशत तब भत्ता उदुएको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै गरिबहरू दान गर्छु तपाईँको एजेन्डा के छ नि म जीवनभर सरकारी मोटर चढ्दिनँ अनि तपाईँले नयाँ नयाँ गाडी अझ बिएमडब्लु चढ्ने सौख तपाईँले पाल्नु भएको होला म यही एजेन्डा लिएर जनताको बिचमा जान्छु देश जनता समृद्धि विकासको पक्षमा शिर् कफन बाँधेर अगाडि बढेको देशभक्त पुण्य गौतमले यदि पार्टीले म्यान्डेट दिन्छ भने उसले चुनाव लड्छ र यो साबित गरेर देखाउँछ कि इतिहासका महान निर्माताहरू भनेका जङ्गबहादुरहरू होइनन् जङ्गबहादुरका प्रेता होइनन् साधारण जनताले पनि चमत्कार गर्न सक्छन् नपत्याउने खोलाले बगाउन सक्छ चिजेमीले घ्याम्पो फुटाउन सक्छ त्यस कारण मुन्द्रेको कमेडी क्लब भनेर एमसिसीलाई बुझ्नेहरूले एमसिसीको विरोध कति गरे के गरे भन्ने विषयमा म जान चाहन्न हरेड केपी ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट चुनाव उठ्ने मौका दिनुहोस् लोकतन्त्रमा चुनाव लड्न पाइन्छ बाराक ओबामा वा बिल क्लिन्टन पनि अमेरिकाको राष्ट्रपति हुनुभएको थियो अबको नेतृत्व युवाले आँक एक वर्षको प्रधानमन्त्री झोलाभरि किताब वा फाइल लिएर हिँड्नुपर्ने भयो भा। झोलाभरि औषधि लिएर हिँड्नु भएको छ उहाँलाई आराम दिनुपर्छ देश युवाले चलाउनु अब हामीले समृद्ध नेपाल विकसित नेपाल बनाएर देखाउँछौँ त्यो कुरा उहाँले हेर्नको निम्ति तनाव लिनु हुँदैन आरामसँग अलेक्जेन्डर ग्रेट पनि वर्षको उमेरमा यो पृथ्वीबाट भित्तु हात लिएर टाटा बाइबाई भए र कुनै पनि एडौल फिटवर जस्तो उहाँ त कस्तो व्यक्तित्व भने फेडरिक नृत्यको एउटा सिद्धान्त छ कि आफू बिना पृथ्वी घुम्दैन सुपर ह्युमन आफू सबैभन्दा ठुलो धर्रा बसेर हेर्नुपर्ने शिखर पुरुष अरू सबै लसुन पुड्के बाम पुड्के अरूको भ्यालुनी छैन अनि सबको अपमान गरेको छ सबैलाई उपनाम दिएको छ फलाना तिलाना डिस्काना कोहीलाई के भनेको छ कोहीलाई के भनेको छ त्यसकारण उहाँले प्रधानमन्त्री पदको गरिमालाई उहाँले धान्नु भएन डिजर्भ गर्नु भएन यसको मतलब म के भन्न चाहन्छु भने सण्ड मुसुन्डहरू नन्दी बृङ्गीहरू चौसठी योगिरी भूतप्रेत पिसाद जसले उहाँलाई बालटारभित्र घेरा गरेर राखेका छन् तिनीहरूलाई म एकपुष्ट जवाफ के दिन चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँ अवकाश लिनुहोस् आफ्नो आयु आयुम्बिनुहोस् टेन्सन नगर्नुहोस् आत्मकथा लिनुहोस् देश अब युवाले हाँक्छन् नरवाडे जस्तो यो देशलाई कराब बनाउनु पर्छ काला पानी लिम्पियाधा भारतको भूमि हो भनेर बगावत गर्ने नेपाल विरुद्ध हलाहल बिस ओकलले त्यो नरवाडे नेपाल टेक्दा मैले विरोध गर्दा कालो झन्डा देखाउँछ रे भन्ने एउटा काल्पनिक सोचका साथ मलाई चार दिन कराब ज्याप किन गराइयो प्रधानमन्त्रीज्यू त्यसको जवाफ चाहिएको छ र रका प्रमुखहरूसँग राति राति बाललाटामा सेटिङ र मिटिङ गर्नु त्यो कुरोको पनि हामीले आपत्ति गऱ्यौँ एन्टन चेकअपको कथाको छेपारा भन्दा पनि घटिया मान्छेको विषयमा म केही भन्न चाहन्न अस्ति सायद मैले भनेको थिएँ भएछ पनि त्यस्तै केही राजावादी भनिने कुसुलीहरू सायद नेकपाले गणतन्त्रवादी विशाल जनमत लाखौँ लाख नेपाली जनता उतार्दाखेरि अब युवाहरूले यो देश हाँक्नुपर्छ यो देशको नेतृत्व गर्नुपर्छ देशको समृद्धिमा विकासको नेसनल सोभरिटी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सीको पक्षमा हामीले दबो खो आवाज मात्र उठाउने होइन अब सार्थक हस्तक्षेप गरेर जानुपर्छ भन्ने मान्यता हामीले बुलन्द गरेका छौँ उहाँहरू पुँजीवादी हो कि नवउदारवादी हो कि के हो विश्व दृष्टिकोण चाहियो हो त्यो छैन छँदै छैन लकिरको फकिर भएर कुनै अज्ञात गल्लीमा भड्किएको प्रेत आत्मा जस्तो भएर कुनै अनाम गल्लीमा उहाँहरू छटपटाइरहनु भएको छ र उहाँहरूलाई एउटा झुटो आशा छ अब एक हिसाबले रासानुदास हनुमान दास भएर चमर भम्किने घुँडा टेक्ने चौरको दुबो दाँते टिप्ने नाक रगड्ने तुमै भा त सपिता तुमै भुमै भर्व मेव देव भावमा गिड गिडाउने काम गर्नु हुँदैन म यति कुरा भन्छु तपाईँलाई त प्रत्यक्ष रूपमा आरोप लागिसक्यो कि केपी शर्मा ओलीलाई ओलीले तपाईँलाई केन्द्रीय सदस्य नबनाएपछि पुण्य गौतम आफ्नो भाग नपाइसकेपछि अहिले पी शर्मा ओलीको विपक्षमा लाग्यो भनेर प्रश्न भनिसकेका भाग पाउनु यो कुरोको पिएर निलकण्ठ हुँदै पार्टीको निम्ति देशको निम्ति जनताको निम्ति विकासको निम्ति समृद्धिको निम्ति दर्जनौचोटि हिरासतमा गयो र उसले के राजनीतिक संस्कार देखायो भने पद नपाए पनि वास्तवमा हिजो मैले जसरी एउटा इमान्दारीपूर्वक अगाडि बढेँ म सम्मान्य प्रधानमन्त्रीज्यूमा भन्न चाहन्छु पुण्य गौतमलाई यदि तपाईँ सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने नरमाणे जस्तो यो देशको लागि

भनिसकेपछिहरूले देशभरिका पार्टी कार्यालय पनि कब्जा गर्ने तरिकाले जुन किसिमको पहिलेकै जनआन्दोलन घोषणा गर्ने त्यो तरिकाको मुठबेडमा जाने तरिकाले त तपाईँहरू लागिराख्नु भएको छ नि त प्रधानमन्त्रीज्यूको विषयमा आज नारायण ढकाल जस्तो दिग्गज लेखक जो पूर्व सांसद पनि हुनुहुन्छ असाध्यै इमान्दार हुनुहुन्छ उहाँले गरेको एउटा टिप्पणी कान्तिपुरमा हेरिदिनु होला प्रधानमन्त्रीज्यूले संसद विघटन गरेर जनताको नासोलाई ध्वस्त नष्ट गरेर एउटा ठुलो राजनीतिक क्राइम गर्नुभएको छ भनेर उहाँले स्पष्ट रूपमा इन्टरप्रिटेसन गर्नुभएको छ म तपाईँलाई के भन्न चाहन्छु भने केपी ओलीज्यूले गरेका सकारात्मक कुराहरूलाई हामीले सकारात्मक भन्यौँ ठिक mm. कुरालाई ठिक भन्यौँ mm. त्यो पार्टीको माताहतमा उहाँले गरेको निर्णय थियो उहाँको व्यक्तिगत प्रपर्टीमा पुँजी थिएन हामी जनताको मदन भण्डारीको सच्चा उत्तराधिकारी भनेको आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा हो भ्रष्टाचार जसले गर्छ नि त्यो कराब ज्याप हुनुपर्छ यो फलाना तिहार ढिस्काना भनेर म लागिसक्यो सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल सम्मान्य ने प्रधानमन्त्रीजी हो तपाईँ त तेह्रथुमबाट झर्दाखेरि बाँधर रन्ने भिरबाट झर्नुभयो तपाईँले अब शैक्षिक योग्यताको हिसाबले पनि एसएलसी गर्नुभयो होइन हामीलाई थाहा छैन मैले अपमान गरेको होइन तर आज तपाईँसँग काठमाडौँमा तिनवटा घर चाहिँ कहाँबाट आयो त्यसको पनि हिसाब किताब दिनुपर्छ पुण्य गौतमले हिजो हाम्रै बडाले जे गरौ हुन्छ त्यो सर्वसम्मत हेर शङ्करको छैन नन्दावेश पनि निन्दित भने जस्तो चैनाङ्गो हिन्दीलाई पनि हान्स एन्डरसन क्रिस्चियनको एउटा कथामा जस्तै वा बादशाहको लुगा क्या राम्रो भनेर छोटे महाराजको तहरी गर्नको निम्ति पुण्य गौतमहरू जन्मिएका होइनन् म त डेनी डेनी जोम्पाको त्यो गीत जहिले पनि सम्झिन्छु मनको बहललाई बाँधी नराख्नु बालला टावरको सूत्रले मलाई आठसोटी फोन गरौ केन्द्रीय सदस्यको छैन राजनीतिक बेसाबेको पुराण मलाई नसुनाउनुहोस् तिनका स्क्रिन सट हामीले पनि राखेका छौँ बेलगाडा अहिले बालला टावरबाट निस्किएर नारायण निटी पुग्दा कि भन्ने झुटो आशा छ प्रति राष्ट्र अध्यक्ष अर्थात् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट चोइटिएको पार्टी जुन भनिएको छ उहाँका एकजना नेता हुनुहुन्छ हाम्रो साथमा पुण्य गौतम उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ पुण्य सर हजुर धेरै धेरै धन्यवाद नमस्कार अब एक नम्बर दुई नम्बर भनेर नम्बरिङ भएको थिएन नेकपाको विधानले अब तात्कालीन नेकपा अर्थात् अहिले पनि औपचारिक रूपमा विभाजन भएको छैन र मूलधारको नेकपामा दुईजना अध्यक्ष कम्प्युटरहरूलाई स्थापित गरेको थियो श्रद्धा अध्यक्ष दुवै कम्पेड पुष्पकमल दाहाल प्रचण्ड र अर्का अध्यक्ष कार्यकारी अध्यक्षको पनि भूमिकामा हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड र अर्का अध्यक्ष कप्ड केपी ओलीको बिचमा जुन ढङ्गको एउटा वैचारिक ढङ्गले माथा पच्चिसी भयो र सामान्य पूर्व प्रधानमन्त्री एवं हालका अध्यक्ष कमरेड माधव कुमार नेपालले पनि आफ्नो स्पष्ट मत जाहेर गर्नुहोस् राज्य अध्यक्ष कमरेडले यस प्रकारले गरिकन अहिले राजनीतिक माहौलमा जुन खालको ध्रुवीकरण देखिएको छ र रा यो राजनीतिक कम्पासले के सङ्केत गरिरहेको छ भने जहाज सही दिशामा

आ, के भन्न चाहन्छु भने एकदम स्पष्ट भाषामा भन्नुपर्दा हाम्रो जम्बो जहाज जसरी एउटा राजनीतिक समुद्रमा अगाडि बढिरहेको थियो जहाज दुर्घटनामा त परेको छैन बर्मुडा त्रिकोणमा फँसिसकेको छैन तर हाम्रा श्रद्धे हिजोका श्रद्धे अध्यक्ष कम्प्लिट केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री पनि हुनुहुन्छ अनुशासनको कारवाही गर्नु अगाडि उहाँ प्रधानमन्त्रीको भूमिकामा के अरे अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो एउटा यस्तो अभिशप्त क्याप्टेन बालजाक विश्व प्रसिद्ध साहित्यकार बालजाकले जुन आफ्नो उपन्यासमा उल्लेख गरे अनुसार यस्तो अभिशप्त क्याप्टेन जो एउटा नाजुक डुङ्गामा बसेर आफ्नो जहाज डुबोस् भनेर त्यो ढङ्गले परपीडक ढङ्गले हेरिरहेको छ त्यस्तो अवस्थामा उहाँ देखिनु भएको छ अहिले पुल्ने गौतम अहिले प्रधानमन्त्रीको विपक्षमा खुइरो खन्न लागेको छ भनिरहेको छ खोरो खन्न अथवा कसैको खुनखुत्रोर्ने कुनै सक पनि अहिले जनताको माझमा आवाज उठिरहँदाखेरि पुण्यको त वि हिजो यिनै मान्छेहरू हुन् म मा तपाईँलाई भन्न चाहन्छु म व्यक्तिको नाम लिन चाहन्न तपाईँ यिनै मान्छे हुन् जसले प्रधानमन्त्रीज्यू हिजो पार्टी इन्ट्याक्ट हुँदाखेरि उहाँले गरेका कामको विषयमा टिक्का टिप्पणी गरिरहेका थिए अनावश्यक खुनखुत्रो गरिरहेका थिए आज तिनै मान्छेहरूले फेरि उहाँलाई काँधमा चढाएर बिरुवावली गाएर हनुमान चालिसा जपिरहेका छन् आरती उतारिरहेका छन् दासानुदास हनुमान दास जस्तो भएका छन् राता र काला मण्डलीहरू एक ठाउँमा उभिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्न सकिन्छ कि भन्ने दृष्टता गरेका छन् म यति कुरा भन्छु तपाईँलाई त प्रत्यक्ष आरोप लागिसक्यो कि केपी शर्मा ओलीलाई ओलीले तपाईँलाई केन्द्रीय सदस्य

आ, कुमार भक्ति गरेर घुम्ने केही मान्छेहरूले मेरो नाम काटेका थिए जबकि मलाई सुझाव आएको थियो निर्वाचन आयोगमा जानुहोस् तपाईँको केन्द्रीय सदस्य पद पुनर्वाली हुनसक्छ किनभने मैले त शपथ पत्रमा हस्ताक्षर गरिसकेको थिएँ नोटिट मसँग कस्तो राजनीतिक संस्कार छ भने पुण्य गौतमले त्यसपछि पनि अपमानको घुटका बिस घुटका कालकुट बिस पिएर निलकण्ठ हुँदै पार्टीको निम्ति देशको निम्ति जनताको निम्ति विकासको निम्ति समृद्धिको निम्ति दर्जनौचोटि हिरासतमा गयो र उसले के राजनीतिक संस्कार देखायो भने पद नपाए पनि वास्तवमा हिजो मैले जसरी एउटा इमान्दारीपूर्वक अगाडि बढेँ म सामान्य प्रधानमन्त्रीज्यूमा भन्न चाहन्छु पुण्य गौतमलाई यदि तपाईँ सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने नरमाडे जस्तो यो देशको लागि घातक मानिस जो नेपालको पावन पवित्र भूमिमा टेक्यो उसलाई विरोध गरे बापत बाबा किन कराब्याप बनाउनु भयो प्रधानमन्त्रीज्यौ यसको जवाब नपाए भनेपछि ओखलेको छैन म तपाईँ बिष बरु हो मैले चाहिँ बिष खाएको छु समुद्र मन्थन गर्दा जुन कालकुट बिष निस्किन्छ त्यो पिएर म निल कण्ठाउने कोसिस गरिरहेको छु अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु पदको लागि तानासा सिस्टम हो के, के, के हामी कुनै बन्द सोसाइटीमा छौँ के हाम्रो शासक भनेको जनरल फ्याङ्कको मुसोरी हिटहरर वा त्यस्तै खालको तानासाह हो जहाँ ओठमा भोटे तालचा ठोक्नुपर्छ के पञ्चायती सण्ड मुसुण्डहरूले जस्तो हामीलाई कराप झ्याप बनाउने गरी आदेश दिनु मिल्छ म एउटा कुरा भन्न चाहन्छु सरिता गिरी जस्तो देशद्रोही द्रोही हामीले आन्दोलन गरिरहँदा हामीलाई समाउनु पर्ने आवश्यकता के थियो कामापानी कालापानी लिम्पिया लिम्पियाधुरा नेपालको हो भनेर हामीले आन्दोलन गरिरहँदाखेरि झन्डै हामीलाई हिरासतमा थुनेर मुद्दा लगाउने चेष्टा किन गरियो

जो दुई कौडीको अखबार निकालेर आफ्नो जीवन निर्वाह गरिरहेका छन् दुई पानी अखबारहरू जबकि मैले जर्नलिजमलाई सम्मान गरेको छु बोलीको ठेगान ठेगान हुँदैन किन छैन देश जनता समृद्धिको पक्षमा आफ्नो अभिवाद जारी गरेको छु तपाईँहरू जस्तै मान्छेहरू जो म नजन्मिँदै तपाईँ नजन्मिँदै म कम्युनिस्ट भएको थिएँ देश जनता विकास समृद्धिको पक्षमा दब घर अगाडि बढ्ने निस्वार्थ ढङ्गले अगाडि बढ्ने जनताको मदन भण्डारी बिपी निर्मल लामाको अधुरा सपनाको वाविष्य बन्ने एउटा इमान्दार साधारण मान्छेलाई यो ढङ्गले मदन भण्डारीको जुन नारा उठाउनुहुन्छ जुन मुद्दाहरू बोलिराख्नु भएको छ त्यो चाहिँ तपाईँहरूले बोल्ने अधिकार छैन भनेर प्रधानमन्त्रीले घोषित सक्नुभयो त्यो झुण्डले बोल्न अधिकार कुनै पनि छैन के महादेव हो निषेधाज्ञा जारी गर्ने वा नादि शाह हो उहाँले भनिसकेपछि पार्टी कार्यालय पनि कब्जा गर्ने तरिकाले जुन किसिमको पहिलेकै जनआन्दोलन घोषणा गर्ने त्यो तरिकाको मुठभेडमा जाने तरिकाले त तपाईँहरू लागिराख्नु भएको छ नि त प्रधानमन्त्रीज्यूको विषयमा आज नारायण ढकाल जस्तो दिग्गज लेखक जो पूर्व सांसद पनि हुनुहुन्छ असाध्यै इमान्दार हुनुहुन्छ उहाँले गरेको एउटा टिप्पणी कान्तिपुरमा हेरिदिनु होला प्रधानमन्त्रीज्यूले संसद विघटन गरेर जनताको नासोलाई ध्वस्त नष्ट गरेर एउटा ठुलो राजनीतिक क्राइम गर्नुभएको छ भनेर उहाँले स्पष्ट रूपमा इन्टरप्रिटेसन गर्नुभएको छ म तपाईँलाई के भन्न चाहन्छु भने केपी ओलीज्यूले गरेका सकारात्मक कुराहरूमा हामीले सकारात्मक भन्यौँ ठिक कुरालाई ठिक भन्यौँ त्यो पार्टीको मातहतमा उहाँले गरेको निर्णय थियो उहाँको व्यक्तिगत प्रपर्टीमा पुँजी थिएन र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु मैले जतिखेर पार्टीको डिफेन्स गर्नुपर्छ जनताको पक्षमा देशको पक्षमा डिफेन्स गर्नुपर्छ गरेको छु एमसिसी एउटा कुरा तपाईँलाई भनौँ मिलिनियम च्यालेन्ज कर्पोरेसन जस्तो घातक बजेट नेपालमा ल्याएर नेपाललाई द्वन्द्वको अखडा रुवाण्डा बनाउन खोज्ने को यसको जवाफ चाहिएको छ चाहिए। महाकाली सन्धि गर्नेहरूलाई मैले राष्ट्रवादी कसरी भन्न सकौँ कति खरब र कति अरबको गजडी गफ हान्नेहरूलाई मैले सम्मान गर्न हृदयदेखि सक्दिनँ अर्को कुरा पनि म तपाईँलाई भन्छु कोलमान घिसिङ जस्तो सुयोग्य धरतीपुत्र जसले उज्यालो नेपालको अभियानलाई साकार बनाएको छ यही बाल लटाहरू जसले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर हामीले आन्दोलन छेडिरहँदाखेरि हाम्रो टाउको फुटाइयो हड्डी पसलि हुने गरी दुई सय छवटा हड्डी हल्लिने गरी हामीलाई चरम यातना मात्रै दिइएन अमानवीय तरिकाले कराबझ्याप गरेर गिरफ्तार गरेर चिसो जाकियो म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु हिजो उहाँको अवस्था के थियो आज के छ त्यस कारणले गर्दाखेरि जनताको मदन भण्डारीको सच्चा उत्तराधिकारी भनेको आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा हो र कमरेड माधव कुमार नेपाल श्रद्धा अध्यक्ष कमरेड माधव कुमार नेपाल कमरेड प्रचण्डले नेतृत्व गरेको मूलधारमा म भन्छु भन भन डुबे पनि थलो किलोमा फर्किनुपर्छ र अर्को कुरो मैले त के सङ्कल्प गरेको छु भने म प्रजातान्त्रिक अधिकार उपयोग गर्दै मैले मेरो पार्टीलाई भनेको छु कि मलाई कमरेड केपी ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट चुनाव उठ्ने मौका दिनुहोस् लोकतन्त्रमा चुनाव लड्न पाइन्छ बाराक ओबामा वा बिल क्लिन्टन पनि मेरै उमेरमा अमेरिकाको राष्ट्रपति हुनुभएको थियो अबको नेतृत्व युवाले आँक्नुपर्छ एकहत्तर वर्षको प्रधानमन्त्री झोलाभरि किताब वा फाइल लिएर हिँड्नुपर्ने भयो झोलाभरि औषधि लिएर हिँड्नु भएको छ उहाँलाई आराम दिनुपर्छ देश युवाले चलाउनुपर्छ अब हामीले समृद्ध नेपाल विकसित नेपाल बनाएर देखाउँछौँ त्यो कुरा उहाँले हेर्नको निम्ति तनाव लिनु हुँदैन तपाईँले अहिले प्रधानमन्त्रीले जनताको आवाजलाई सम्बोधन गर्दै अब प्रचण्ड र माधव कुमार नेपालका भ्रष्टाचारका फाइलहरू खोलिन्छन् र जेलमा जान्छन् भनिसक्नुभयो एउटै हुनुभयो सुन्नुहोस् भ्रष्टाचार जसले गर्छ नि त्यो कराबझ्याप हुनुपर्छ यो फलाना भनेर एउटा ढिस्का लागि सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पुर्ख्यौली सम्पत्ति पनि राम्रो थियो उहाँको पिता प्रोफेसर हुनुहुन्थ्यो उहाँको भाइहरू इन्जिनियर उहाँ आफै पनि ब्याङ्कको अफिसर तहको जागिर हापेर क्रान्तिमा लाग्नु भएको त्यो निर्धाक भेधाक देशभक्त अनि सामान्य प्रधानमन्त्रीजी हो तपाईँ त तेह्रथुमबाट झर्दाखेरि बाँधर राणी भिडबाट झर्नुभयो तपाईँले अब शैक्षिक योग्यताको हिसाबले पनि एसएलसी गर्नुभयो भएन हामीलाई थाहा छैन मैले अपमान गरेको होइन तर आज तपाईँसँग काठमाडौँमा तिनवटा घर चाहिँ कहाँबाट आयो त्यसको पनि हिसाब किताब दिनुपर्छ होइन पुण्य गौतमले हिजो हाम्रै मिडियामा प्रधानमन्त्रीको सर्टिफिकेटमा प्रश्न उठाएन तर आज चाहिँ फेरि मैले भनिरहेको छु एसएलसीभन्दा माथि योग्यता उहाँको छैन मैले यो कुरा भनिरहेको छु तैपनि नेपाली जनताले तपाईँको सङ्घर्ष तपाईँले चौध वर्ष जेल बस्नुभयो त्यसलाई अनुमोदन गरे तर यसको मतलब यो होइन कि तपाईँ जङ्गबहादुर बन्नुहोस् नयाँ कोत पर्व चलाउनुहोस् तपाईँले जे गरो त्यसलाई हामीले सदर गर्नुपर्ने बडाले जे गरौँ हुन्छ त्यो सर्वसम्मत हेर शङ्करको छैन नन्दावेश पनि निन्दित भने जस्तो चरिनाङ्गो हिन्दीलाई पनि हान्स एन्डरसन क्रिस्चियनको एउटा कथामा जस्तै वाह बादशाहको लुगा क्या राम्रो भनेर छोटे महाराजको तरिफ गर्नको निम्ति पुण्य गौतमहरू जन्मिएका होइनन् स्वाभिमानको रोटी खान्छौँ यस बापत मलाई कराब ज्याप बनाएर थुन्नुपर्छ भने पनि थुन्नुहोस् कोही बात छैन म जहिले पनि देश जनता इन्साफ न्यायको पक्षमा उभिन्छु र एउटा कुरा तपाईँलाई भन्छु अब मलाई बिहानै एकजना स्थायी समिति सदस्यले फोन गर्नु हो पूर्व मन्त्रीले उहाँले केही सुझावहरू अथवा दवाब दिनुभयो र यसरी मान्छेलाई विभिन्न ढङ्गले के पेलपाल झेलदाल त्यो मनमा नचाएर ठ्याक्कै मनमा म त डेनी डेनी जम्पाको त्यो गीत जहिले पनि सम्झिन्छु मनको बहललाई बाँधी नराख्नु होइन उहाँले अलि संयमित हुनुहोस् आदि इत्यादि भन्दै सम्झाएको आयो नरम तरिकाले उहाँले गरम कुरा गर्नुभयो र अलिकति दबाब दिनुभयो म दबाब प्रधानमन्त्रीको विरुद्धमा भनेर तपाईँले मलाई केन्द्रीय सदस्य भन्नुभयो नि बालला टाढको सूत्रले मलाई आठसोटी फोन गर्यो केन्द्रीय सदस्यको निम्ति शपथ लिन आउनुहोस् भनेर तर यो पुण्य गौतम हो आज पनि रेकर्डसम्म तपाईँलाई सुनाइदिन सक्छु मैले स्पष्ट रूपमा भने म त्यस्तो पार्टी चोइटिएर गएको अवस्थामा म कसैको पनि केन्द्रीय सदस्य त्यता हुन्न बरु एउटा कुरा के भने म पहिलोट ब्युरो सदस्य भइसकेको हैसियती दुई दुईचोटि सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले मेरो नाम प्रस्ताव गर्नुभयो कमरेड प्रचण्डले समर्थन गर्नुभयो म कमरेड केपी ओलीलाई सोध्न चाहन्छु त्यो भाइ टिका त्यो निधारभरि रातो टिका लगाउने दिन पूर्व सालको दसैँमा तपाईँले मलाई के भन्नुभएको थियो पुण्य गौतमजी तपाईँ त्यस्तो निस्वार्थ मान्छे हो जो सडकमा बसेर पनि कुनै लोभानी पापानी बिना कहिले पनि निस्वार्थ ढङ्गले तपाईँले देश र सरकारको रक्षा गरिरहनु भएको छ भनेर भन्नुभएको थियो आज पनि पुण्य गौतमले एक सुखोको बेनिफिट कतैबाट लिएको भए देखाउनुहोस् आज दलालहरू धन्दा सेठहरू विदेशी प्रतिगामी तत्त्वहरूले हात हातमा नचाहेका छौँडाहरू हरिघालहरू हामी विरुद्ध खनिएका छौँ स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु अलेक्जेन्डर दि ग्रेट पनि पैँतिस वर्षको उमेरमा यो पृथ्वीबाट रित्तो हात लिएर टाटा बाइबाई भए र कुनै पनि एडौल फिटवर जस्तो जस उहाँ त कस्तो व्यक्तित्व भने फेडरिक नृत्यको एउटा सिद्धान्त छ कि आफू बिना पृथ्वी घुम्दैन सुपर ह्युमन आफू सबैभन्दा ठुलो धर्रा बसेर हेर्नुपर्ने शिखर पुरुष अरू सबै लसुन पुड्के बाम पुड्के अरूको भ्यालुनी छैन अनि सबको अपमान गरेको छ सबैलाई उपनाम दिएको छ फलाना तिलाना डिस्काना कोहीलाई के भनेको छ कोहीलाई के भनेको छ त्यसकारण उहाँले प्रधानमन्त्री पदको गरिमालाई उहाँले धान्नु भएन डिजर्भ गर्नु भएन यसको मतलब म के भन्न चाहन्छु भने सण्ड मुसुन्डहरू नन्दी बृङ्गीहरू चौसठी योगिनी योगिरी भूतप्रेत पिसाद जसले उहाँलाई बालटारभित्र घेरा गरेर राखेका छन् तिनीहरूलाई म एक पुष्ट जवाब के दिन चाहन्छु भने सामान्य प्रधानमन्त्रीज्यू तपाईँ अवकाश लिनुहोस् आफ्नो आयु आयुम्बिनुहोस् टेन्सन नगर्नुहोस् आत्मकथा लिनुहोस् देश अब युवाले हाँक्छन् अबको महाधिवेशनबाट युवा नेतृत्व स्थापित कुनै गौतमजी तपाईँलाई थाहा छ नि अहिले पछिल्लो समय जुन प्रधानमन्त्रीले जे गर्यो ठिक गर्यो भनेर राजनेता हो प्रधानमन्त्री केपी शर्मा हो नि राजनेता हो भनेर अहिले राजावादीहरू विज्ञ मान्छेहरूले पनि त्यो किसिमले भनिराख्नु भएको छ तपाईँ विरुद्धमा उत्रेर प्रधानमन्त्रीको खोइरो खनेर केही पनि झर्नेवाला छैन भनेर राजनीतिक बेसाबेको पुराण मलाई नसुनाउनुहोस् तिनका स्क्रिन हामीले पनि राखेका छौँ हिजो केपी ओलीज्यूलाई झापामा टाउको कटुवा भनेर आलोचना निन्दा भर्सना गरेर कहिय सन्तुष्ट नहुने कहिय नथाक्ने मान्छेहरू ती रात किन गर्छन् त्यही कुरो बुझ्नुहोस् किनभने बेलगाडा अहिले बालटाढाबाट निस्किएर नारायण निटी पुग्ला कि भन्ने उहाँहरूलाई झुटो आशा छ प्रतीक्षा छ यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने राजनीतिमा एउटा अडान हुनुपर्छ लक्ष्य हुनुपर्छ मैले तपाईँलाई एउटा कुरा भनि कुलमानको होस् एमसिसीको होस् हरेक कुरोमा मुखले विरोध गर्नुपर्छ वा मैले प्रधानमन्त्रीज्यूका स्टेपहरूलाई मैले व्यवहारले जवाफ दिएको थिएँ र त्यतिखेर यदि उहाँ स्वच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने नरवाडे जस्तो यो देशलाई कराब ज्याप बनाउनुपर्छ काला पानी लिम्पियाद्वारा भारतको भूमि हो भनेर बगावत गर्ने नेपाल विरुद्ध हलाहल बिस ओकलले त्यो नरवाडे नेपाल टेक्दा मैले विरोध गर्दा कालो झन्डा देखाउँछ रे भन्ने एउटा काल्पनिक सोचका साथ मलाई चार दिन कराब ज्याप किन गराइयो प्रधानमन्त्रीज्यू त्यसको जवाफ चाहिएको छ र रहका रा, रा प्रमुखहरूसँग राति राति बाललाटापमा सेटिङ र मिटिङ गर्ने त्यो कुरोको पनि हामी आपत्ति गऱ्यौँ भनेर जुन किसिमले राजावादीहरूले राजा ल्याउनुपर्छ राजा कालो संविधान खारेज गर्नुपर्छ अब नयाँ संविधान बनाउनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ त्यो आवाजलाई सम्बोधन गर्यो केपी शर्मा ओलीले उहाँ त राजनेता हो राष्ट्र नेता हो भनेर सम्बोधन गरिराख अब यी छेपाराहरूले यिनीहरू एन्थोन चेकपको कथाको छेपारा भन्दा पनि घटिया मान्छेको विषयमा म केही भन्न चाहन्न अस्ति सायद मैले भनेको थिएँ भएछ पनि त्यस्तै केही राजावादी भनिने कुसुलीहरू सायद नेकपाले गणतन्त्रवादी विशाल जनमत लाखौँ लाख नेपाली जनता उतार्दाखेरि लाखौँ लाख नेपाली जनता उतार्दा सायद तिनीहरूको साथो गयो सातो, सातो पुतलो हंश उड्यो गङ्गालालको बेडमा हस्पिटलाइज भयो भने मैले अनुमान गरेको छु त्यस कारणले गर्दाखेरि त्यो त एउटा कास्टिङ थियो ट्रेलर थियो अब युवाहरूले यो देश हाँट्नुपर्छ यो देशको नेतृत्व गर्नुपर्छ देशको समृद्धिमा विकासको नेसनल सुपरिटी टेरिटोरी इन्टिग्रिटी इन्डिपेन्डेन्सीको पक्षमा हामीले दबो खबो आवाज मात्रामा उठाउने होइन अब सार्थक हस्तक्षेप गरेर जानुपर्छ भन्ने मान्यता हामीले बुलन्द गरेका छौँ जननेताको मदन भण्डारीको हामी सच्चा उत्तराधिकारी हुन चाहन्छौँ र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु राजनीति भनेको हाम्रो सृजना बहिनीले गाए जस्तो एक्सको क्षमता गाए जस्तो सजिलो चिज होइन त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा तपाईँ दरो खो उभिनुहुन्छ भने तपाईँले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न सक्नुपर्छ र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु हो तपाईँले मण्डलीहरूको कुरा गर्नु हो नि उहाँहरूको चिन्तन के हो उहाँहरू पुँजीवादी हो कि नव हो कि के हो विश्व दृष्टिकोण चाहियो त्यो छैन छँदै छैन लकिरको फकिर भएर कुनै अज्ञात गल्लीमा भड्किएको प्रेत आत्मा जस्तो भएर कुनै अनाम गल्लीमा उहाँहरू छटपटाइरहनु भएको छ र उहाँहरूलाई एउटा झुटो आशा छ अब एक हिसाबले भन्दा कुमाई कुमाईकुलमा जन्मिनुभएका केपी ओलीज्यूले तिनीहरूलाई पनि दिउँसै जुन तावा देखाएर थाङ्गामा सुताउने सय प्रतिशत सम्भावना छ जसले आफ्नो सहयोगद्धाहरूलाई अपमान गर्छ जसले आफ्नो सहयोद्धालाई नि थाङ्गामा सुताउँछ त्यसले मण्डलहरूलाई दिउँसै जुन तावा देखाउने के बेरको छ र त्यस कारणले गर्दाखेरि म भन्छु अल्टिमेटली कम्प्लिट केपी ओली पनि गणतन्त्रको धारमा उभिनुहुन्छ हो उहाँले बैलगाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र नेपालमा आउनु उस्तै हो भनेर अभिव्यक्ति दिनुभएको रहेछ त्यो अभिव्यक्तिको अहिले भर्सना भइरहेको छ उहाँले गरेका ठिक कामलाई ठिक भन्नुपर्छ गलत कामलाई गलत भन्नुपर्छ दासानुदास हनुमान दासानु दास भएर चमर हम्किने घुँडा टेक्ने चौरको दुबो दाँतले टिप्ने नाक रगड्ने तुमै भा तासपिता तुमै भ तुमै भर्वम म देव भावमा गिड काम गर्नु हुँदैन जसको गोलीले हरिन मरे पनि महाराजकै हो भनेर महाराजको धुप धुवा स्तुति आरती उतार्ने काम हनुमान चालिसा जप्ने काम पनि गर्नु हुँदैन त्यसो भएको हुँदाखेरि पुण्य गौतमले घोषणा गरेको छ कि प्रधानमन्त्रीज्यू जहाँबाट उठ्नुहुन्छ के मैले त्यो अधिकार राख्दिनँ त्यो हैसियत राख्दिनँ तेइस तेइस चोटि गिरफ्तार भएको पुण्य गौतम केपी ओलीज्यू छ चुनाव लड्ने एजेन्डा लिएर जान सक्दैन मेरो एजेन्डा यस्तो छ सामान्य प्रधानमन्त्रीज्यू म चुनाव जितेर आइसकेपछि राज्य कोषबाट आएको सय प्रतिशत तमा भत्ता उर्गुएको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै गरिबहरूलाई दान गर्छु तपाईँको एजेन्डा के छ नि म जीवनभर सरकारी मोटर चढ्दिनँ अनि तपाईँले नयाँ नयाँ गाडी अझ बिएमडब्ल्यु चढ्ने सौख तपाईँले पाल्नु भएको होला म यही एजेन्डा लिएर जनताको बिचमा जान्छु देश जनता समृद्धि विकासको पक्षमा शिरमा भा कफन बाँधेर भा। अगाडि बढेको देशभक्त पुण्य गौतमले यदि पार्टीले म्यान्डेट दिन्छ भने उसले चुनाव लड्छ र यो साबित गरेर देखाउँछ कि इतिहासका महान निर्माताहरू भनेका जङ्गबहादुरहरू होइनन् जङ्गबहादुरका प्रेतात्मा होइनन् साधारण जनताले पनि चमत्कार गर्न सक्छन् नपत्याउने खोलाले बगाउन सक्छ चिजले घ्याम्पो फुटाउन सक्छ त्यस कारण मुन्द्रेको कमेडी क्लब भनेर एमसिसीलाई बुझ्नेहरूले एमसिसीको विरोध कति गरे के गरे भन्ने विषयमा म जान चाहन्न तर एउटा धन्यवाद पनि तपाईँलाई पनि मैले धन्यवाद दिएँ